धेरै धेरै धन्यवाद सञ्चालिका दिदीलाई। अनि आज चाहिँ यो कार्यक्रमलाई एकदमै सरल र सहज तरिकाले सञ्चालन गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अध्यक्ष बिना सुनारबाट है आज चाहिँ यस बालबालिकाको पोषण विषयमा तपाईँहरूमा मेरा साथीहरूले लगायत यहाँ अतिथिज्यूहरूले धेरै कुराहरू सुनाइसक्नु भएको छ। सायद मेरा टोलवासीहरूले सुनिसक्नु भएको छ होला। आफ्ना बालबालिकालाई कसरी खुवाउने र कसरी स्वास्थ्य राख्नुपर्छ भन्ने कुराहरू चाहिँ मेरा यहाँ उपस्थित हुनुभएका अतिथिहरूले चाहिँ बताइदिइसक्नु भएको छ। सायद म चाहिँ धेरै भन्नु पर्दैन, सबैजनालाई अनि जानेको कुरा र थाहा भएकै कुराहरू हो। दिदीलाई धेरै धेरै धन्यवाद। अनि विशेष अतिथिहरूलाई प्रमुख अतिथि र विशेष अतिथि लगायत टोलवासीहरूलाई यहाँ उपस्थित हुनुभएको लागि तपाईँहरूको समयलाई अनि मध्यनजर गर्दै अनि तपाईँहरूले आफ्नो आफ्नो कामको व्यस्तताको बावजुद पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको लागि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लगातै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। सबै कुरा साथीहरूले भनिसक्नु भएको छ। हामी लगातार समयलाई ढिलो नगरिकन कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आजको यस कार्यक्रमलाई म यही नै समापनको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्ते।